सेयर गर्नेछु। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। पहिला पुस्तकमा हेर्छौँ, मत्तीको पुस्तकबाट चाहिँ हामी पाठ गर्दै अगाडि बढ्नेछौँ। हामी सर र मत्ती 1:18-25 हेर्नेछौँ, किनकि ख्रीष्ट येशूको जन्मको विषयमा लेखेको छ शीर्षक पनि है। अनि त्यसपछि 2 अध्यायमा पनि हामी जानेछौँ। विशेष गरी म चाहिँ येशू ख्रीष्ट राजा हुनुहुन्छ भन्ने कुरालाई म अलिकति केन्द्रित हुनेछु त्यसमा। यहाँ यसरी लेखेको छ, हामीले पुरानो करारमा पनि हेऱ्यौँ भनेदेखि चाहिँ यशाया 7:13 र 14 पनि भविष्यवाणी गरेको, यशायाले भविष्यवाणी गरेको छ। त्यही भविष्यवाणी चाहिँ यहाँ जुन येशू ख्रीष्टको जन्म हुन आइपुगेको छ है, भविष्यवाणी पुरा हुँदै जसरी मत्तीको पुस्तकमा मत्तीले लेखेको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उहाँको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई समूहमा पार्ने इच्छा नगरी तिनले गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुको दूत देखा परे र तिनलाई यसो भने, योसेफ दाउदको छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउँछिन्, तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई यी सब भएका हुन्। हेर, कन्या गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उनको नाउँ यीशु राखे। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। जसरी इमानुएलको अर्थ परमेश्वर हामीसँग भनेर चाहिँ यहाँ अर्थ पनि खोलेको छ है। साँच्चीकै परमेश्वर, हामी यहाँ चाहिँ परमेश्वरमा विश्वास गरिसकेका व्यक्तिहरू मात्रै छौँ भन्ने म विश्वास गर्दछु, किनकि परमेश्वर हाम्रो हृदयमा जन्मिसकेको जति मात्रै हुनुहुन्छ भन्ने म देख्दछु, किनकि सधैँ निरन्तर सङ्गतिमा रहिरहनु नै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। जसरी येशू ख्रीष्ट यस संसारमा जन्म लिनुभयो, कुनै पनि दरबारहरू उहाँले रोज्नु भएन, कुनै पनि चाहिँ महलहरू उहाँले रोज्नु भएन। हामी 2 अध्यायमा हेऱ्यौँ भने त्यहाँ पाउँछौँ जुन जसरी बेथलेहेममा त्यो जुन गोठालाहरूको बिचमा गाईको गोठमा जन्मनु भएको छ। परमेश्वरले ती गाईको गोठ नै रोज्नु भयो, किनकि परमेश्वरको स्वयंले भन्नुभएको छ, म धर्मीहरूको निम्ति होइन पापीहरूलाई बचाउन आयो भनेर, ताकि तपाईँ हाम्रो जुन गोठ जस्तै फोहोर मैलो भएको हृदयमा जन्मनको निम्ति चाहिँ शरीरमा पनि येशू ख्रीष्ट चाहिँ जुन गोठमा जुन फोहोर भएको ठाउँमा जन्मनु भएको छन्, उहाँ शरीरमा आउनु हुँदा पनि चाहिँ उहाँ चाहिँ ती मान्छेले हेर्दाखेरि पनि चाहिँ जुन गोठमा चाहिँ के बस्छ, गाई बस्तुहरू बस्ने ठाउँमा येशू ख्रीष्ट जन्मनु भएको छन्। उहाँ शरीरमा जन्मनु हुँदा र पनि उहाँ हाम्रो जीवनमा, हाम्रो हृदयमा पनि उहाँ जन्मनु चाहनुहुन्छ, हाम्रो आत्मामा जन्मनु चाहनुहुन्छ। जसरी हामी विगतको समयमा हाम्रो ती जीवनहरू ती गोठ जस्तै फोहोर मैलाले भरिएको थियो,
र पनि परमेश्वरले ती सफा शुद्ध जुन धर्मी जनहरूको हृदयले उहाँले हेर्नु भएन, ताकि हामी जस्तो जुन पापले भरेको, जुन चाहिँ फोहोरले भरेको, जुन उहाँलाई मन नपर्ने कुराले भरेको थियो, र पनि उहाँले तपाईँ हामी जस्तोलाई चुन्नुभयो, ताकि तपाईँ हामी जस्तोको हृदय उहाँले छान्नुभयो, किनकि पापीलाई बचाउनको निम्ति यीशु ख्रीष्ट आउनुभएको छन्। अहिलेको सिजन क्रिसमसको सिजन छ है। हामी हाम्रो घरदेखि लिएर सबै कुरा चाहिँ सिँगार पुटार गरिरहेका हुन्छौँ, झिलिमिली पारिरहेका हुन्छौँ है। बाहिरी रूपमा हामी एकदमै झिलिमिली पारिरहेका छौँ, तर तपाईँ हाम्रो हृदय कस्तो छ? तपाईँ हाम्रो हृदयलाई तयारी गरेको छ कि छैन त्यो क्रिसमस डे मनाउनका निम्ति, प्रभु यीशु ख्रीष्टको जन्मदिन मनाउनका निम्ति तपाईँ हाम्रो हृदय कस्तो छ? कति मानिस हुन्छन् क्रिसमसमा मात्रै भेला भएर रमझम गर्ने, सिँगार पुटार गर्ने, देखाउने कुराहरू, तर उसको हृदय ती ख्रीष्ट येशूलाई राख्नको निम्ति उसले सिँगारेको हुँदैन, तयार गरेको हुँदैन। तर कतिपय समयमा तपाईँ हामीले ख्रीष्ट येशूको जन्मदिन बर्थडे मनाउँदै गर्दा तपाईँ हामीले गरेको हरेक क्रियाकलापबाट जसरी नाचगान हुन्छ, जसरी बर्थडेको बेलामा त त्यो व्यक्तिको लागि चाहिँ हामी आफ्नै कुराहरू पुरा गर्दै, नाउ चाहिँ यीशु ख्रीष्टको जन्म छ, नाउ यीशु क्रिसमस, हामी क्रिसमसमा भेला भएका हुन्छौँ, हामी नाच्छौँ गाउँछौँ, गाउँदै गर्दा गर्दा यीशु ख्रीष्टले पछाडितिर पुर्याइरहेका हुन्छौँ। मेन फोकस चाहिँ हाम्रो चाहिँ यीशु ख्रीष्टमा हुनुपर्ने थियो नि। कुनै यो प्रोग्रामहरू आउँदाखेरि मानिसले आफ्नो ट्यालेन्टहरू देखाउने कुराहरूमा धेरै अग्रसर भएको हामी देख्दछौँ। यीशु ख्रीष्टलाई देखाउनुको सट्टा आफ्नो ट्यालेन्टहरू देखाउने कुराहरू हुन्छ। तर तपाईँ हामीले चाहिँ प्रभु यीशु ख्रीष्टलाई चिनाउन, देखाउन, तपाईँ हामीले त अब हामी चाहिँ प्रभु पाइसक्यो, यीशु ख्रीष्ट चाहिँ हाम्रो हृदयमा जन्मिसकेको व्यक्तिहरूले चाहिँ अबको दिनहरूमा चाहिँ यो क्रिसमसको समयमा चाहिँ अरूको जीवनमा जन्माउनका निम्ति, ख्रीष्ट येशू जन्माउनका निम्ति तयार हुनुपर्ने। तपाईँ हामी नै चाहिँ शरीरको कुराहरू, संसारको रमझमको कुराहरू हामी हेऱ्यौँ भने कति सिँगार पटार बजारहरूदेखि लिएर विभिन्न रेस्टुरेन्ट होटलतिर झिलिमिली छन्, तर उनीहरूले चिनेका छन् परमेश्वरलाई। तर हामी चिनेकाहरू पनि चाहिँ कतिले चाहिँ बाहिरी भित्री गरेको अझ असल कुरा हो, तर कतिले चाहिँ बाहिर मात्रै सिँगारेको हुन्छ। नयाँ शरीरमा पनि नयाँ, घरमा पनि नयाँ, सबै कुरा नयाँ झिलिमिली हुन्छ, तर हाम्रो हृदय चाहिँ अँध्यारो भइरहेको हुन्छ। परमेश्वर बस्ने ठाउँ चाहिँ अँध्यारो भइरहेको हुन्छ। ताकि तपाईँ हामीले हाम्रो हृदयलाई तयारी गरौँ, किनकि हाम्रो मुक्तिदाता यीशु ख्रीष्ट, यीशु राजा, हाम्रो राजा जन्मिनु भएको छ। 2000 वर्ष अगाडि चाहिँ उहाँ जुन ठाउँमा बेथलेहेम गाउँमा जन्मनु भयो, आज चाहिँ तपाईँ हाम्रो माझमा जुन विश्वासी प्रभुलाई पाउनु भएको छैन भने उहाँ चाहिँ प्रभु येशू चाहिँ हाम्रो हृदयमा जन्मन चाहनुहुन्छ। र जब प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा जुन जन्मिसकेका छौँ, प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा बढ्न चाहनुहुन्छ। कतिपय समयमा हामीले आफू बढिरहेका हुन्छौँ, येशू ख्रीष्टलाई दबाइरहेका, बढ्न दिँदैनौँ। तब हामीले चाहिँ येशू ख्रीष्टलाई उचाल्नु चाहिँ आवश्यक छ यो दिनहरूमा है। म 2 को त्यही मत्तीको पुस्तक 2 अध्यायको 1 देखि 4 सम्म पनि म सर हेर्नेछु। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरुशलेममा आइपुगे र तिनीहरूले भने,
यहुदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ, किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने तिनी बेचैन भए र तिनीसँग सारा यरुशलेम बेचैन भए। किन अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र येशू ख्रिस्टको जन्म कहाँ भएको हो भनी सोधपुछ गर्न लागे। हेर्नुहोस् है, प्रभु येशू ख्रिस्ट संसारको राजा हुनका निम्ति जन्मनु भएको थिएन के त्यतिखेरको समयमा। हामी हेर्यौँ भने ती मानिसहरूले जब अचम्म उदेको कार्यहरू गर्दाखेरि अनि उनीहरूलाई खानाहरू जुटाइदिँदाखेरि येशू ख्रिस्टले राजा बनाउनको निम्ति पनि तयार भएको थिए। तर येशू ख्रिस्ट संसारमा राजा हुनको निम्ति आउनु भएको थिएन। उहाँ चाहिँ हाम्रो आत्मामा राज्य गर्नको निम्ति आउनु भएको थियो, ताकि शरीरमा चाहिँ आउनु भएको चाहिँ तपाईँ हाम्रो शरीरमा हाम्रो जुन जन्मसिद्धै पहिलादेखि आएको पापहरूलाई धुनको निम्ति मात्रै उहाँ चाहिँ रगत बगाउनको निम्ति मात्रै आउनुभएको थियो। तर राज्य चाहिँ हाम्रो आत्मामा हो। उहाँले जुन अबको पछि आउने दिनमा जसरी यो संसार टलेर जानेछ त्यतिखेर समयमा उहाँले राज्य गर्नुहुन्छ हामीहरूसँगै। तर उहाँ अहिले चाहिँ तपाईँ हाम्रो हृदयमा आत्मामा राज्य गर्न चाहनुहुन्छ। जसरी हेरोद बेचैन भए संसारमा येशू ख्रिस्ट जन्म राजा ज्योतिषहरूले चाहिँ राजा भनेर चाहिँ भनेको छ। त्यहाँ जुन हेरोद बेचैन भयो भनेदेखि तपाईँ हाम्रो आत्मालाई नियन्त्रण पहिलाको समयमा प्रभुलाई नपाउँदाखेरि आत्मालाई नियन्त्रण गरिरहेका जुन संसारका राजा थियो, जुन शैतान थियो, जुन दियाबलस थियो, त्यो तपाईँ हाम्रो अहिलेको समयमा तपाईँ हाम्रो हृदयमा येशू ख्रिस्ट जन्मियो भने पनि उसले पनि बेचैन भएर उसलाई कसरी चाहिँ नष्ट गरौँ भन्ने कुरा चाहिँ रोज्छ। ताकि तपाईँ हामीमा येशू ख्रिस्ट जन्मिसकेका छन् र पनि पहिलाका हामीलाई राज्य गर्ने जुन अर्को व्यक्ति छ त्यो अझै पनि ऊ चुप लागेर बसेको छैन। ताकि त्यसले अझै पायो भने चाहिँ अझै उसैले राज्य गर्न चाहन्छन्। तर तपाईँ हामीले राजा चाहिँ कसलाई नियुक्ति गर्ने र हाम्रो शरीरलाई कसलाई राज्य गर्न दिने भन्ने कुरा हो। कतिपय समयमा हामी येशू ख्रिस्टलाई राज्य गर्न दिँदैनौँ अनि त्यसपछि अर्कोले राज्य गर्न थालेपछि चाहिँ तपाईँ हाम्रो जीवन परिवारदेखि सबै डामाडोल भएर तहस नहस बनाउँछ। त्यसले चाहिँ जब तपाईँ हामीले हाम्रो प्रभु येशू ख्रिस्टलाई नै हामी राजाको रूपमा हामी समर्पण गर्छौँ हाम्रो शरीरलाई, उहाँले जब राज्य गर्नुहुन्छ नि तपाईँ हामीले नसोचेका कुराहरू तपाईँ हाम्रो जीवनमा हुन आउँछ। किनकि म छोटो मैले हिजो अस्ति मात्रै भोगेको कुराहरू म हजुरहरूलाई भन्न चाहन्छु। एउटा गवाई पनि हो। जसरी तपाईँ हामीले राजा येशू ख्रिस्टले राज्य गर्न हाम्रो शरीरमा राज्य गर्न दियो भनेदेखि तपाईँ हाम्रो जीवनमा हुन आउने कुराहरू। जसरी म ड्युटीबाट आउँदै थिएँ, तर बाटोमा आउँदाखेरि मेरो सारा टाउको एकदमै धेरै सहन नसक्ने गरी दुखेको थियो। तर तपाईँ हामीले त्यतिखेर अवस्थामा के गर्छौँ? म चाहिँ मेरो मुखमा अरू के आएन, तर प्रभु यसो तपाईँ मेरो राजा मेरो प्रभु हुनुहुन्छ, तपाईँले नै राज्य गर्नुहोस् मेरो जीवनमा। तपाईँ बाहेक अरू कुनै कुराले चाहिँ राज्य गर्ने अधिकार छैन, किनकि तपाईँ मेरो राजा हुनुहुन्छ। तपाईँले नै चलाउनुहोस्, तपाईँले नै ती कुराहरूलाई तपाईँले नै नियन्त्रण गर्नुहोस्। त्यतिखेर नै मेरो ती जुन सहन नसक्ने टाउको दुखेको कुराहरू ठिक भएको छ। त्यसै गरी हिजो अस्ति मात्रै चाहिँ जसरी मेरो एकदमै ढाड उभिन नसक्ने गरी दुखेको थियो, मैले त्यही रिपिट गरेँ, किनकि प्रभु येशू
तपाईँ मेरो राजा, तपाईँले राज्य गर्नुहोस्, तपाईँलाई जस्तो लाग्छ त्यसरी नै चलाउनुहोस्। कुनै पनि रोगका कुराहरूले चाहिँ मेरो जीवनमा राज्य गर्ने छैन, किनकि मेरो राजा, मेरो प्रभु तपाईँ हुनुहुन्छ। म तपाईँलाई नै दिँदछु, तपाईँले नै सम्हाल्नुहोस् भनेर जब मैले सुम्पिदिएँ, त्यतिखेर समयमा मेरो ती जुन कुराहरू दुखाइहरू थियो एकैछिनमा निको भएको कुराहरू। जब तपाईँ हामीले हाम्रो हरेक समस्याको बीचमा पनि चाहिँ यीशु ख्रीष्टलाई राजाको रूपमा, जुन राजाले चाहिँ जुन राज्य गर्छ नि उहाँको इच्छा अनुसारले नै गर्छ। जस्तै संसारमा पनि हामी राजाहरू धेरै देख्छौँ, जुन राजा हुन्छ उसको अधिकार चल्छ, उसले नै अधिकार गरेर चाहिँ सबै कुरा राज्यलाई उसले नै नियन्त्रण गर्छ अनि उसले भनेअनुसार चलाउँछ। तर तपाईँ हाम्रो राजाहरूको पनि राजा अनि प्रभुहरूको पनि प्रभुलाई हाम्रो जीवन उहाँले दियो भने उहाँले भनेअनुसार नै, उहाँले चाहेअनुसार नै जब गर्न दिन्छौँ नि, तपाईँ हाम्रो जीवन नसोचेका कुराहरू, नदेखेका कुराहरू तपाईँ हाम्रो जीवन हुन आउँछ। तपाईँ हामी जीवनमा ख्रीष्ट येशू जन्मिनु भएको छन्, जुन विगतको समयमा हामी ती कुराको निम्ति पनि चाहिँ योग्यको थिएन, तर पनि प्रभु हाम्रो हृदयमा जन्मनु भयो। अनि हामी जन्मिसकेपछि चाहिँ उहाँ राजा, जसरी हामीले हेऱ्यौँ भने यहाँ ज्योतिषले राजा भने चाहिँ सम्बोधन गरेको छ। अनि जसरी यीशु ख्रीष्टले क्रुसमा टाँगेको बेला पनि दोषपत्र चाहिँ यहुदीहरूको राजा, इजरायलीहरूको राजा भनेर चाहिँ दोषपत्र लगाएको कुराहरू हामी भेटाउँछौँ। उहाँले संसारमा त ती राज्य गर्नु भएन, तर उहाँमा नै सबै कुरा परमेश्वर पिताले चाहिँ उहाँको मुनि नै राखेका छ। सबै कुरा जुन जति पनि सृष्टिहरू, जति पनि यावत थोकहरू छ, ती कुरा चाहिँ उहाँकै मुनि, उहाँकै अधीनमा राखेछन्। तपाईँ हाम्रो जीवनमा पनि जब परमेश्वरलाई राज्य गर्नको निम्ति सुम्पिन्छौँ भनेदेखि प्रिय हो, साँच्चै उहाँले राज्य गर्न थाल्यो भने हाम्रो जीवन हामीले सोचेको भन्दा भिन्न हुन्छ। ताकि तपाईँ हामीले चाहिँ हाम्रो राजालाई निकालेर साइडमा राख्छौँ, आफ्नै ज्ञान बुद्धिमा आफूले नै अधिकार गरेर हामी चलाउँछौँ अनि हामी चुक्न पुग्छौँ। जब हामी आफै चलाउँछौँ नि हाम्रो जीवनलाई, अर्कोले मौका पाउँछ, अर्को जुन शैतानको राजाले चाहिँ मौका पाउँछ। जब हामीले सबै कुरा यीशु हाम्रो राजालाई, जुन राजाको राजा प्रभुको प्रभुलाई हामी सुम्पन्छौँ भनेदेखि चाहिँ उहाँले त्यो दुष्टको कुराहरूमा चाहिँ पर्न दिनुहुन्छ। किनकि उहाँले जब राज्य गर्नुहुन्छ, उहाँ हाम्रो जीवनमा रहनुहुन्छ, उहाँले हामीलाई साँच्चीकै उहाँले भनेअनुसारका निम्ति काम गर्ने निम्ति हामी छोडिदियौँ भनेदेखि उहाँलाई बढ्न, हाम्रो जीवनमा बढ्न दिएदेखि साँच्चीकै आँखाले नदेखेका कुराहरू, कानले नसुनेका कुराहरू हाम्रो जीवन पुरा हुन आउनेछ। यीशु ख्रीष्ट संसारलाई उद्धार अनि मुक्ति दिनको निम्ति मुक्तिदाताको रूपमा शरीरमा जन्मनु भयो। उहाँले मुक्ति पाएकाहरूका निम्ति पनि उहाँले आशिषको कुराहरू राख्नु भएको छन्, शक्तिको कुराहरू, अधिकारको कुराहरू तपाईँ हामीलाई राखिदिनु भएको छन्। अनि तपाईँ हामीले कसरी राखेका छन् हाम्रो राजा येशूलाई हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा येशू राजाले कसरी राखेका छौँ। जब तपाईँ हामीले राजालाई नै राज्य गर्न दिनुपर्छ, जब राज्यद्रोही हुन्छौँ त्यहाँ चाहिँ, जब विद्रोह गर्न थाल्छौँ त्यहाँ चाहिँ धेरै नाशको कुराहरू हामी देख्दछौँ, घटनाको कुराहरू देख्दछौँ। तपाईँले हाम्रो राजा चाहिँ यीशु राजा हुनुहुन्छ। तपाईँलाई
चङ्गाई चाहेको छ, छुटकारा चाहेको छ, तपाईँ आफै घोषणा गर्नुहोस्। हरेक कुराहरूबाट छुटकारा चाहेको छ, तपाईले घोषणा गर्नुहोस्। मेरो राजा येशू, येशूमा सबै कुरा छ। येशूमा चाहिँ सबै कुरा, यहाँ भएकोदेखि लिएर स्वर्गमा भएको पनि सबै येशू ख्रीष्टकै हुन्। उहाँले उहाँमा रहेर उहाँलाई नै सुम्पिएपछि चाहिँ के हाम्रो जीवनमा उहाँले तकलिफको कुराहरू राख्नुहुन्छ। तर हामी हेर्दछौँ भनेदेखि चाहिँ आउँछ ती कुराहरू, जसरी येशू राजा, येशू ख्रीष्ट पनि चाहिँ संसारमा हुँदाखेरि हाम्रो शरीरको निम्ति आउँछ, तर आत्माको निम्ति चाहिँ कुनैले पनि हल्लाउन सक्छ। येशूलाई सुम्पिदिएपछि, जब येशूलाई हाम्रो जीवन सुम्पिएपछि हाम्रो शरीरमा चाहिँ फेरि संसारको राजाहरू आउन सक्छ। तर तपाईँ हामीलाई शरीरलाई नाश गर्ने अरूसँग डराउनु होइन, हाम्रो भित्र आत्मालाई नाश गर्ने, दुवैलाई, शरीर अनि आत्मालाई पनि नाश गर्नेसँग हामी डराउनु पर्ने कुराहरू। अनन्तको राज्य चाहिँ उहाँले नै गर्नुहुन्छ, राज्य चाहिँ उहाँले नै गर्नुहुन्छ। तपाईँ हामी चाहिँ क्रिसमस हामी आएको छौँ, एकदमै आनन्दको कुरा, खुसीको कुरा हामी कसरी मनाउनको निम्ति तयारी गरिरहेका छौँ। हामीलाई ख्रीष्टलाई अगाडि राखेर ख्रीष्टको जन्म उत्सव कसरी मनाउँदैछौँ, कि हामी क्रिसमस भनेर मात्रै राखेर हाम्रो अभिलाषहरू पूरा गर्न तर्फतिर लागेका छौँ। हाम्रो हृदयलाई तयारी गरौँ, ताकि हामी क्रिसमस चाहिँ साँच्चीकै, ताकि हामी क्रिसमस मनाउँदै गर्दा येशू ख्रीष्ट रम्नु भएको होस्, येशू ख्रीष्ट आनन्दित हुनुभएको होस्, येशू ख्रीष्ट महिमित हुनुभएको होस्। अनि जब उहाँको महिमा, उहाँको आराधना हुँदछ, उहाँको उपस्थिति नै हाम्रो जीवनमा दिनुहुन्छ, ताकि हाम्रो जीवनमा राज गर्नको निम्ति येशू ख्रीष्ट निरन्तर हेरिरहनुहुन्छ। हामी उहाँलाई राज्य गर्न दिएको छैन भने पनि हामी तयारी हौँ, किनकि उहाँलाई नै सुम्पौँ हाम्रो जीवन। हामी आफ्नै बुद्धि ज्ञानमा हामी चल्न खोज्छौँ भनेदेखि चाहिँ त्यहाँ एक दिन पक्कै पनि लड्छ। ताकि हामी हाम्रो आशा भरोसा सबै कुरा चाहिँ हाम्रो प्रभुमा राखेर प्रभुलाई नै दियौँ भनेदेखि हामीलाई हाम्रो राजा येशूले चाहिँ साँच्चीकै आशिषमय जीवन, अनन्तको जीवन चाहिँ उहाँमा मात्र छ। संसारमा हुँदा पनि चाहिँ धेरै आशिषीय कुराहरू मिल्छ भनेदेखि झन् अनन्तको कहिले पनि अन्त नहुने आशिष चाहिँ हामीलाई राखिदिनु रहेछन् है। हामी येशू ख्रीष्टलाई नै हामी यो क्रिसमसमा साँच्चीकै हाम्रो हृदयभित्रदेखि सबै हो, हाम्रो अशुद्धता कुराहरू छन् भनेदेखि पनि अबको दिनहरूमा त्यो हृदयलाई तयारी गरौँ, साँच्चीकै सार्थक चाहिँ परमेश्वरको महिमा हुने क्रिसमस हामी मनाऊ। हामी बाहिरी रूपमा सजिएर होइन, बाहिर कुनै पनि थोकमा चाहिँ येशू ख्रीष्ट बस्नुहुन्न, बाहिरको हो ती झिलिमिलीमा उहाँ रम्नुहुन्न। तपाईँ हाम्रो हृदय अझ चहकिलो भएको, हृदयका आँखाहरू चहकिलो भएर येशू ख्रीष्टलाई मात्रै हेरिरहेको, येशू ख्रीष्टको मात्र महिमा गरिरहेको उहाँले चाहनुहुन्छ। धन्यवाद। साँच्चीकै हामीबाट शरीरको संसारको कुराहरू होइन प्रभु, तपाईँले हामीलाई हृदयबाट निस्केको कुराहरू, तपाईँलाई नै हेरिरहेको, तपाईँमै रहेको कुराहरू तपाईँ चाहनुहुन्छ परमेश्वर। हामी यस तपाईँको जन्म उत्सवमा पनि साँच्चीकै साँचो तरिकाले तपाईँलाई देख्न सकौँ प्रभु। साँच्चीकै शरीरमा त तपाईँ जुन बेथलेहेममा 2000 वर्ष अगाडि जन्मनु भयो प्रभु, हाम्रो हृदयमा पनि तपाईँ जन्मिसकेको छौँ प्रभु। तपाईँलाई हामी देख्न सकौँ,
प्रभु धन्यवाद, धन्यवाद प्रभु। हरेकको हृदयमा तपाईँ जन्मन चाहनुहुन्छ, हरेकको हृदयको कान आँखाहरू खोल्न चाहनुहुन्छ परमेश्वर। यस क्रिसमसमा चाहिँ प्रभु यस समयहरूमा प्रभु साँच्चीकै तपाईलाई साँचो रूपमा देख्ने, तपाईले साँचो रूपमा तपाईले पछ्याउने छोराछोरीहरू हामीलाई बनाउनुहोस्, किनकि हाम्रो राजा तपाईँ हुनुहुन्छ। तपाईलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद, महिमा, आदर, भक्ति, इज्जत तपाईलाई दिन्छु। यीशु प्रभु लिनुहोस्, महिमा दिनुहोस्, यीशुको नाम, आमेन। धन्यवाद। यो समय फेरि पनि हामी बहिनीलाई दिँदैछौँ। जय मसीह।